फुलपाती बाँकेर मनकामना खोइ बा त्यसलाई इन्डियन जस्तो पारेको बालन सरकारमा त्यति गरे अब त चल्नु हेलो मम्मा के हो यस्तो चिना चिना जस्तो लाग्यो नि भागा भाग भयो गाई फेरि आना हुन्छ क्या हाम्रो दाइदेखि नयाँ वर्ष सबैजनालाई नयाँ वर्ष बिहान 5 बजे हिँडेको अहिले चाहिँ कति भयो 7:53 भयो हामी बाटोमा नै छौँ मलेको कटिङ भर्खरै अब कति बेला पुग्छौँ खै थाहा छैन अनि अपडेट गराउँदै जान्छु ल ओके गाइज घाम लागिरहेको छ गाइज हामी बाटोमै छौँ गाइज अब अनि शाबाश बेटा ब्लगिङ चाम्चुनेले गर्ने ब्लगिङ मेरो त आधा गइहाल्छ त यिनीहरूलाई देखाउँदा मेरो आधा जान्छ के हो यस्तो पारा हाम्रो पारा यस्तै म वर्स्ट क्यामेराम्यान हुन्छु होला गाइस कहाँ आइपुग्यो भिडियो बनाउँदै टिकटकमा कि ल म सक्दिनँ आई क्यान नट ह्यान्डल केही त होला नि हामी आइपुग्यौँ भोइस गरिदिने यहाँ आइपुग्यौँ केबल कार चढ्ने आमा मामा यहाँबाट लाइन हो ल अब खतम टिकट काट्ने लाइन हो यो अनि त यहीँबाट स्टार्ट छ त नि हामी झर्न चाहिँ झऱ्यौँ होइन यहाँ यत्रो लाखको लाइन हो भन्ने पनि थाहा भएन कि अब अगाडि पनि हामी चाहिँ मिनी सो पनि रहेछ यहाँ त यस्तो ठाउँमा नि मिनी यहाँ लफडा भयो है यहाँबाट छिरिरह तिनीहरू बिचरा टिकट काटेर फेरि लाइन लाग्न गएछन् बिचरा त्यहाँ उभिएर तर कति चाँडै आइपुग्यो त्यहाँ देखि छैन यहाँ आइपुग्यो क्या यिनीहरू चन्द्रगिरीभन्दा त लामो छ यो अनि ह्याप्पी न्यू इयर 2083 साल नै 83 सालको 2-4 दिन त मनोकामना दर्शन देवीको दर्शन गर्न आऊँ भने त हो माइ गड लाइन त भनिसाध्यै छैन कति छ कति छ हामी त लाइनमा बसेका छौँ छोराछोरी भरि लाइनमा छन् अलि बल्ल बाङ्गा भरि हामी भरि मान्छेसँग आएर यतिको सुख पाइयो लाइनमा बसिरहन् यहाँ हामी बस्छौँ सबै केवल कार अड्डे आइरहन् के किन अड्डे है हाम्रो पनि यस्तै गरी अड्डे अरे क्या टिकट काटिसकेर कस चल्या छन् लाइनमा अर्को बिजी मान्छे फेरि हाम्रो लाइन घुमेको गर्दो रहेछ यो केवल काट्न चढ्नलाई फोटो खिच्नु पर्यो अरे है गाइस हाँस्देऊ ल पोज गर सर्ट मिलाऊ त्यो ब्यागले यस्तो तान्ने घुम्दा यहाँसम्म बाहिरबाट यहाँ भित्रसम्म आइपुग्यौँ भित्र आउँदाखेरि यस्तो छ क्या कतिचोटि घुम्न पर्छ कतिवटा लाइन छ भित्र छिर्नै 2 घन्टा लाग्ने रहेछ अब हाम्रो पालो आउला जस्तो छ है गाइस बल्ल बल्ल
75 years later. अब हाम्रो टर्न मामा मामा यहीँनिर मात्रै रहेछ स्पिड त्यहाँबाट अझै माथि उकालो त ल हामी चाहिँ चढ्यौँ है बल्ल बल्ल 2 घन्टा लाइन बसेर 2 घन्टा होइन अब कानभरि अरे के हो फोटो हो त्यहाँबाट होइन झर्छ बाघ बाघ खोइ बाघ यहाँ त राम्रो पछाडि ल ल ल हनै छ ल सबै केटाहरूलाई विजयदशमी विजय नयाँ वर्षको धेरै धेरै शुभकामना ह्याप्पी न्यू इयर हामी छौँ हामी ए म मात्रै राम्रो मान्छे को म त यति राम्रो मान्छे को भनिरहेको क्या आफूलाई नचिनेर बसेर हुन्न काम ल यस रमाइलो छ फोटो हेर मेलातिर हेर यो अलि उकालो रहेछ फुलपाती बाकेर मनोकामना यहाँ त बाटो रहेछ त बाटो त अनि बाइकमा गाउँ। पनि मिल्छ त गाडीबाट आउँछ कुन हो उतापट्टि छ। गाडीबाट पनि आउँछ अब गाडीबाट चाहिँ उता उकालो देखिन्छ छैन होइन? क्या हो नि अनि बाटो कान बन्द भएर आफ्नै आवाज भ्या सुनिरह हो गाडी गइरहेछ त ल आइपुग्यौँ है हामी सक्यो नि तर एकैछिनमा लामो लाग्यो नि धेरै कति मिनट रहेछ आन्टी आमामामा झरिहालमै झरिहाल झरिहालमै कता खोल्छ खुट्टा खुट्टा ल ल ल आमामा कता हो फर्किनु गयो लाइन त लामै लाइन हुँदो रहेछ यार धेरै हुन्न होला धेरै त किन अनि आइदियो जाम अब किन र हाम्रो स्टार्ट भयो अब टेम्पलको यात्रा यहीँबाट किन्दैछ न हामी मुखमा गएर किनौँ प्रसाद लीजिए ना ये 100 रुपए दीदी सन्देशलाई इन्डियन जस्तो माने क्या इन्डियनै माने क्या हो त्यस्तै माने है मैले इन्डियन जस्तो मानेर हिन्दी बोलेर लेलो न दिदी लेलो कुर्ती लागेको छ त्यो कहाँ पूजा गरेर आएर खानुपर्छ हस् बालन सरकारमा त्यति गरेर अब त चल्नु पऱ्यो नि यतै थियौँ पछाडि त्यहाँ रहेछ आन्टीले खोजे जस्तो चाहिँ अन्तिम भने कहाँ हो सिमाना पारी पुग्नु पर्ला जस्तो हामी गोर्खा जिल्ला छौँ कि कुन जिल्ला छौँ गोर्खा हजुर गोर्खा हामी पूजा सामान किन्न सक्यौँ कहाँबाट लाइन लाग्छ यहाँ चाहिँ बलि काट्ने ठाउँ हो जस्तो छ
लाइन त यति धेरै रहेछ क्या हाम्रो आन्टी र दिदी कता मम्मा कस्तरी डरायो म त यहाँ चाहिँ लफडा भइरहेको क्या लाइनमा फोटो सेसन हुँदैछ अब भोक लागेर यहाँ पेट यहाँ मर्नु भइसक्यो अहिले हामी मनोकामना मन्दिरमा छौँ बिहान 8 बजे आएका थियौँ हामी अहिले यति बजे चाहिँ मनोकामनामा आइसकेका छौँ हामी चाहिँ निस्किसक्यौँ पूजा गरेर अहिले 12:30 भयो हामी बिहान 5 बजे हिँडेका थियौँ 12:30 पूजा गरेर सकियो पहिला खाना खानु क्या मम्मी यहाँ ठुलो साइज पनि छ ओए ओइ गर्थ्यो कान्तारामा गर्छ नि खाना खाना आयौँ हामी चाहिँ खाना खाएको हामी चाहिँ आइपुग्यौँ लाइन त लामै छ त एउटा फोटो खिच्नुपर्छ क्या है हामी फेरि फर्किँदा लाइन लागिसकेका छौँ यस्तो छ लाइन घुमेको घुमे गर्ने हो यहाँबाट यहाँबाट यहाँ आउने बेला त अलि थियो जाने बेला त भद्र गोल छ त कस्तो मिल्या जस्तो थियो नि हामी लाइनबाट भित्र छिर्दिएको नि सन्देशहरू पछाडि कता छ नि बढियो बढियो आगे बढी यहाँबाट पनि छिर्न मिल्छ मिल्छ हेलो दाइ के हो यस्तो चिना चिना जस्तो लाग्यो नि बिचरा भागा भाग भयो गाइस यहाँ त झस्के म त अघि पनि त्यस्तो सातो गयो बम पट्क्यो भनेर यो बच्चा भएको भए लाग्थ्यो पाए कर्मचारी कर्मचारीले जान्थ्यो फिर से लड़ाई हो गया यहाँ तो झगडा पर्यो भित्र लाइनमा घुस्यो अरूलाई मिलाउनु दिनु नि त्यही कर्मचारीलाई जहाँ भाड भैलो हुन्छ द्याट इज माई कन्टेन्ट फेरि आना हुन्छ क्या कति भन्ला थियो झर्नेला त कस्तो अर्कै हुँदैछ ल्यान्ड गर्ला कस्तो आनन्द आयो कति बेर पछि बस्न पाएको ओइ तल हुँदो रहेछ every night, paradise, paradise seems so far away. Still I try to buy myself some time to get me to that place. All I want is you.
जाऊँ न त म त रेडी छु म पनि रेडी छु म त यस्ता कामको लागि कति गइरहेछ पानीमा त डर लाग्छ अरे झर्ने बेला भइगयो कति छिटै अझै लाइन लाइन अझै बाहिरसम्म छ बाहिर छैन मजै निस्कने जाने बेला यही गाडीमा कति हल्ला थियो अहिले सुनसान छ कसैको बोल्ने हिम्मत छैन थकाइ लागेर